यहाँ 100 रहेछ म मरेको छु यसको गाह्रो एकदमै राम्रो छ हेर्नु साँच्ची रुनुहुन्छ म जस्तो अहिलेको लाइकरको 7 वटा सो छ होइन भोलिदेखि प्रकाशको 7 वटा होइन 8 वटा सो लाग्नुपर्छ चलचित्र विकास बोर्डले सर्टेन ग्रुपिजमका आधारमा चलचित्रलाई राम्रा चलचित्रलाई पनि सो नदिएर पछाडि पार्न खोजिएको गन्ध आउँछ। सो अलोकेसन तपाईँलाई के लाग्यो यो जेन्युन थियो या केही गाइडेड थियो के लाग्छ? इट्स अल अबाउट पार्ट अफ बिजनेस होइन एक दिनमै सो परिवर्तन हुन्छ भनेदेखि जहाँ व्यापार देख्छ त्यही गर्ने हो। बुद्धिजीवीहरू एकदमै इन्टेलेक्चुअल मान्छेहरू बसेर डिसाइड गर्ने ठाउँ भनेर मानिन्छ नि त सो अलोकेट गर्ने ठाउँ। एउटा कुनै पनि सोसियल अर्गनाइजेसन लायन्स लियो रोटरी कसैलाई पनि उहाँले एउटा च्यारिटी सो गराइदिनु भयो भने बाँकी पैसा उठ्छ क्या होइन बाँकी पैसा। Sabasta Entertainment. हजुर थ्याङ्क यू हजुर धन्न यहाँ 100 रहेछ हजुर अब मैले त भन्ने केही छैन काम गर्ने हो हजुरहरूलाई कस्तो लाग्यो भन्ने सोध्न आएको बिस्तारै यहाँ गफ गरौँला है। एकदम राम्रो लाग्यो नि के चिज मन पर्यो? सबै एक्टिङदेखि लिएर सबै मन पर्यो। थ्याङ्क यू सो मच फोटो लाइक फोटो वेट गर्नु ल अगाडि आइदिनु न एकदमै राम्रो छ सबैजना आएर हेरिदिनु होला एकदमै सुपर हिट एकदमै राम्रो एकदम राम्रो कहानी आमा छोरा कहानी एकदम राम्रो छ आमा छोराको कहानी एकदम मन पर्यो तपाईँलाई भेटेर नि खुसी लाग्यो अनि म त सेकेन्ड पार्टमा रोएरै सक्यो सेकेन्ड पार्ट आउँछ हैन कस्तो लाग्यो आमा भन्नु न कस्तो राम्रो लाग्यो मान्छे मन पर्छ हामीलाई आशीर्वाद छ उहाँले निभाउनु भएको त्यो क्यारेक्टर कस्तो लाग्यो हजुरलाई मन छोएको छैन गएर आएको छु मलाई थाहा छ एकदम राम्रो एकदम है त्यस्तै गर्नु है हाम्रो कर्णालीलाई एकदमै प्रमोट गरिदिनु भएको छ होइन हजुर एकदम मन तपाईँको त्यो जुन एउटा फरक धारा छ होइन प्राउड अफ थ्याङ्क यू सो मच खुसी लाग्यो जुम्लाको फिल्म बनेको एकदम नेपालको हरेक सेक्टरको आउनुपर्छ त्यहाँ म्याम एकदम एकदम मान्छेले नगरेर बसेर दलनदेखि नै एकदम मेरो कस्तो लाग्यो किन रुनु भएको तपाईँ गाजर बिग्रेर उसको त्यो मरिसकेपछि म मरेको छु यसको गाजर त्यो एकदमै राम्रो थियो उहाँको एक्टिङ कस्तो प्योर थियो कि अडियन्सहरूलाई के भन्नुहुन्छ प्रकाश मुभी तपाईँलाई कस्तो लाग्यो एकदमै राम्रो छ हेर्नु साँच्ची रुनुहुन्छ म जस्तो भन्छ एकदमै राम्रो फिल्म हेर्दाखेरि त पार्ट 2 आउला जस्तो छ त पार्ट 2 आउँछ पक्कै पनि आउँछ जस्तो लाग्छ हामीलाई। पार्ट 1 चाहिँ कस्तो लाग्यो पार्ट 1 त के कुरा वान अफ द बेस्ट पार्ट 2 100% आउनुपर्छ एकदम सकिरहेको लाइक हेर्दा छोटो लागिरहेको के अर्को सो पनि हुन्छ नि त फेरि कस्तो लाग्यो मुभी तपाईँलाई राम्रो लाग्यो मलाई एकदमै मलाई एक्टिङ सबै मन पर्यो एकदम राम्रो छ हैन क्यारेक्टर छ हजुर इन्टरनेसनल अवार्ड चाहिँ आउँछ एकदम राम्रो एउटा कुरा भोलिदेखि सो अहिलेको लाइकरको 7 वटा सो छ होइन भोलिदेखि प्रकाशको 7 वटा होइन 8 वटा सो लाग्नुपर्छ फिल्म हेर्दाखेरि चाहिँ यत्रो अडियन्स जस्तोलाई चाहिँ भोलिदेखि 8 वटा सो लागेन भने हामी आन्दोलन गर्न बाध्य हुनेछौँ। थ्याङ्क यू मुभी कस्तो आयो अगाडि एकदम राम्रो लाग्यो
थ्याङ्क यू सर। प्रकाश हेर्नुभयो हजुर दिनेश सर आफ्नो रिभ्यू दिनुहोस् न प्रकाश कस्तो लाग्यो? यो एउटा भिजुअल मास्टरपिस रहेछ एन्ड धेरै पटक रोएँ। केही दर्शकहरू अलिकति हल्ला गर्नुभएको कारणले भोलि शनिबार फेरि एकचोटि फिल्म कृष्ण जाग्यो, भोलि फेरि हेर्छु। एउटा स्टार थियो प्रदीप, अब एउटा कलाकार भएछ, त्यस कारणले उहाँलाई धेरै शुभकामना छ। दिया र प्रदीपको काँधमा नै फिल्म अडेको छ, अरूको डेफिनेटली काम छ तर उहाँहरूको काँधमा अडेको छ र धेरै कुरा सिक्न सकिन्छ। प्रदीपको करियरको कसैलाई मेरो फिल्म भनेर देखाउने फिल्म हो यो, त्यसकारण आर्काइभेबल नेपाली चलचित्र हो। धेरै धेरै शुभकामना छ। जुन हिसाबले दिएन यसमा अपडेट छ ए मैले त्यो हेरेँ, म त्यसको बारेमा लेख्न पनि खोजिरहेको छु। म नर्मली भ्युजहरू स्ट्याटसहरूमा लेख्दिनँ, म अनगोइङ इभेन्ट्स मात्रै लेख्छु, तर दिस टाइम आइ एम गोइङ टु राइट। चलचित्र विकास बोर्डले बिहिबार नै नेपाली चलचित्र लगा भनेर भन्नु आफैमा विदेशी चलचित्रहरूको गुलामी गरेको भर्सन हो र चलचित्रलाई यसरी माइनस गर्न खोज्नु र सर्टेन ग्रुपिजमका आधारमा चलचित्रलाई, राम्रा चलचित्रलाई पनि सो नदिएर पछाडि पार्न खोजिएको गन्ध आउँछ। कारण त्यो गन्ध मेटाउनका लागि यही क्युएफएक्स लगायत नेपालका ठुला मल्टिप्लेक्स सिनेमा हलहरूले पनि गरौँ र क्युएफएक्सकै साथीहरूले पनि एउटा सिनेमा बनाउनु भएको थियो। उहाँहरूले म्याक्सिमम दिनुभएको थियो, मलाई त्यो फिल्मको नाम पनि याद छैन, गुलसन ग्रोभरले खेल्नु भएको थियो। त्यो फिल्म चलेन, तर जुन फिल्म चल्छ र चल्ने देखाएको छ त्यस्ता फिल्महरूलाई सो दिनुहुन्न र भारतीय चलचित्रहरू अथवा अङ्ग्रेजी चलचित्रहरूलाई मात्रै सो दिनुहुन्छ, किनभने त्यसका पर्सेन्टेजहरूको हिसाब हामीलाई थाहा छ। वान फाइन डे नेपाली दर्शकहरू, नेपाली चलचित्र उद्योगले पनि तपाईँमाथि गर्ने सम्मानहरू र चलचित्र प्रयोजकलाई गर्ने सम्मानमा प्रश्नहरू उठाउनेछ। सो वी कन्डेम दिस पार्सियालिटी that exhibitors are doing. And I liked Prakash. Best of luck and best of luck for your films as well. Okay? अनि तपाईँले बनाएको यो फिल्म मेरो पुरानो मित्र हुनुहुन्छ, अस्ट्रेलियादेखि अहिले यहाँ हुनुहुन्छ। धेरै धेरै शुभकामना छ दिया, तपाईँलाई धेरै धेरै शुभकामना छ। हाम्रो नेपाली चलचित्र जगतले यस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ र तपाईँहरूको टिमले प्रदीपलाई पनि ट्रान्सफर्म हुनलाई जुन गर्यो त्यसको लागि म थ्याङ्क यू भन्छु, किनभने प्रदीप मेरो टिमको हो। आज मेरो भाइ भएन, अब ऊ यो देशको कलाकार भयो। विशाल भण्डारीजी हुनुहुन्छ, उहाँको रिभ्यू एकदमै राम्रो लाग्यो। सबभन्दा पहिला त कङ्ग्रेचुलेसन्स। रोए जस्तै भयो त यार, अति भयो मलाई। यस्तो छ क्या, सदनको एउटा गुनासो छ प्रदीपलाई चाहिँ, त्यो जुन बेलामा चाहिँ प्रदीपको मान्छे चाहिँ गइरहेको थियो नि पुल कटेर, अनि उसले हेर्दा चाहिँ प्रदीपले हेरिदिएको भए इन्टेन्स आई कन्ट्याक्ट अलराइट। सबभन्दा चाहिँ अत्यन्त खुसी लाग्यो, एउटा राम्रो चलचित्र हेर्न पायो। अनि मैले यसको प्रिमियर पछि धेरै नै तारिफ सुनेको थिएँ, अनि आएर हेर्दाखेरि जति तारिफ सुने त्योभन्दा धेरै राम्रो लाग्यो। अनि अब दिया दिदीको पर्फर्मेन्स वन्डरफुल, जुन क्यारेक्टर जुन उहाँले लाउनु भएको चप्पल कि चप्पल चप्पल हेरेर बसिरहेको थियौँ होइन। अनि जुन जिउभरि तपाईँले जुन आफ्नो बडीलाई ढाल्नु भएको थियो त्यसमा होइन, उहाँको पर्फर्मेन्स एकदमै राम्रो। सो इट्स अ वन्डरफुल मुभी, एउटा राम्रो चलचित्र बनेको छ र हेरिदिउँ। अनि मैले अपडेट हेरेकै छु, जुन रिभ्यू आइसके पछाडि होइन, फ्राइडेको भन्दा स्याटरडे जुन हिसाबले सोजहरू बढ्दै गइरहेको छ, यो आफैमा एउटा राम्रो जित हो जस्तो लाग्छ। यो अब जनरल पब्लिकलाई त हामीले सोध्ने गएको छैनौँ, तर एज अ फिल्ममा इन्भल्भ भएको मान्छे भएको, एज अ डिरेक्टर भएको हिसाबले सो अलोकेसन तपाईँलाई के लाग्यो? यो जेन्युन थियो या केही गाइडेड थियो, के लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब इट्स अल अबाउट पार्ट अफ बिजनेस होइन। एक दिनमै सो परिवर्तन हुन्छ भनेदेखि जहाँ व्यापार देख्छ त्यहीँ गर्ने हो होइन। अब बिजनेस सायद प्रकाशमा देखियो होला, त्यही भएर भोलिपल्टको सो बढ्या छ, अहिले बढ्या छ र होपफुल्ली अडियन्सको रिभ्यू राम्रै आउँछ होइन। थ्रु आउट भित्र थिएटरमा पनि यसको पार्ट 2 को डिमान्ड गरिरहेको थियो, हामी दुईजनै हो। म्याक्सिमम गौडेल त पार्ट 2 नहेरिकन जाँदिन भनेर चेयरमा बसिरहेको थियो। रियली वन्डरफुल। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ अब जस्तो प्रदीपको प्रायः रोमान्टिक सिनेमा मात्रै हेरेको, अनि इगरली वेटिङ पनि थियो, अनि आइ एम टोटली इम्प्रेस्ड
हुन्छ नि भेरी भेरी गुड जब भेरी गुड डिरेक्सन भेरी गुड स्टोरी भेरी गुड एक्टिङ एकदमै तपाईँहरूकै अगाडि यो चिज भन्न पाउँदा झन् खुसी लाग्यो मलाई थ्याङ्क यू सो मच यहाँ सबैजनालाई अब र दियाजी अडियन्सहरूको यो खालको रेस्पोन्स पाउनुभयो तपाईँले कस्तो फिल गरिरहनु भएको छ म त ओभरवेल्म्ड भइरहेको छु एकदमै सक्दै छैन कि भन्नको लागि अब सोजहरूको कुरा गर्दाखेरि त हिजो अलिक टेन्सनमा थियो तर अब सुन्नमा पनि आयो अब कि भोलिदेखि सो पनि बढिरहेछ भनेर तर रेस्पोन्स सबभन्दा ठुलो कुराहरू रेस्पोन्सले नै अडियन्सको रेस्पोन्सले नै सोजहरू बढ्छ स्योर नै बढ्छ जस्तो लाग्छ होइन त्यसको चाहिँ अब रिजल्ट चाहिँ अब भोलिको सोहरूदेखि देखिरहेछौँ नि त हामीले तर द्याट्स अमेजिङ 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 रेस्पोन्स थ्याङ्क यू अडियन्स थ्याङ्क यू अल तपाईँहरूले गर्दा नै हामीलाई चाहिँ उत्साह मिल्छ कि यस्तो सिनेमाहरू बन्दै जाओस् प्रड्युसरलाई सबभन्दा बढ्दा चाहिँ यस्तो काम गर्दै जाओस् सायद प्रदीपलाई पनि होइन म अझै राम्रो काम गर्दै जाओस् भन्ने चाहिँ अडियन्सको कारणले गर्दा हो थ्याङ्क यू सो मच ओभरवेल्म्ड एकदम प्रदीपजीको बुलन्द आवाजपछि चाहिँ भोलिदेखि सोजहरू पनि बढाएको छ तपाईँको बोली सुनिएछ कस्तो लागिरहेछ तपाईँलाई होइन लोकतन्त्रको ब्युटी नै त्यही त बोल्न पाइन्छ होइन मैले जुन चिजलाई चाहिँ प्रतिकार गरिरहेको थिएँ म त्यही ठाउँमा आइरहेको छु भने चाहिँ मलाई कुनै पनि त्यस्तो पर्सनल लिनु दिनु केही पनि होइन संस्थासँग मलाई केही पनि होइन अब एउटै चिज के हो भनेदेखि जोबाट सबैभन्दा बढी आशा राखेको हुन्छ नि त्यो चिजले चाहिँ डिसपोइन्ट गराउँदाखेरि धेरै फ्रस्ट्रेटेड हुँदो रहेछ कि मैले सोचेको थिइनँ कि लिस्ट एक्सपेक्टेड ठाउँबाट चाहिँ कोअपरेसन पाइएन क्या होइन कुनै बेलामा कसैबाट केही चिजहरू हुन्थ्यो होला होइन त्यसलाई चाहिँ एक्सपेक्टेड हुन्थ्यो कि उहाँहरूलाई यो थट राख्न मनासिबे हो उहाँहरूको आफ्नो विचार हुन्छ भन्ने लाग्थ्यो होइन तर कहिले पनि सोचेकै थिइनँ कि एक्जिबिटरको पार्टबाट यस्तो खालको बायसनेस हुन्छ होइन मसँग त पर्सनल त्यस्तो केही हुनुपर्ने जस्तो लाग्यो फेरि त्यो त एउटा संस्था हो नि त होइन अनि संस्थाले सो अलोकेट गर्दाखेरि नै कसरी गऱ्यो भने मैले अघि पनि भने अगाडि राम्रोसँग झिलिक्क पारेर डिस्प्ले गरेको प्रडक्ट र कुनामा फ्यालिएको प्रडक्टमा त कन्ज्युमरको इम्प्रेसन त खराब भइ नै हाल्छ नि होइन गनेर एउटा सोमा बिहान 8 बजेर 11 बजे एक एकवटा सो हाल्दैछ भने मान्छेको के इम्प्रेसन हुन्छ त यो फिल्म पक्कै पनि राम्रो छैन फेरि त्यही माथि बुद्धिजीवीहरू एकदमै इन्टेलेक्चुअल मान्छेहरू बसेर डिसाइड गर्ने ठाउँ भनेर मानिन्छ नि त सो अलोकेट गर्ने ठाउँ त होइन उहाँहरूले पक्कै पनि केही बुझेर सो अलोकेट गर्नुभयो होला भन्ने देखिन्छ एटलिस्ट फ्राइडे स्याटरडे चाहिँ राम्रो प्रेजेन्टेसन गरिदिएको भए हुन्थ्यो नेपाली फिल्मलाई होइन भएको भए मलाई कुनै गुनासो रहन्न थियो क्या होइन त्यसपछि अडियन्सहरूलाई इन्ट्रेस्ट थिएन होला भन्ने हुन्थ्यो सामान्य त्यही नै हो अब भोलिबाट सोच राम्रो पाइरहेको छ भन्ने थाहा पाउँदैछु अब अडियन्सको हातमा छ अब एक्जिबिटरहरूले हामीलाई सपोर्ट गर्नु भएको छ भने अब अडियन्सले सपोर्ट गर्नु पऱ्यो होइन तपाईँहरूले घरै बसेर कुनै पनि हिसाबले यो फिल्म राम्रो नराम्रो भनेर लेबल लगाउनु भयो भने भोलि यस्ता फिल्महरू बन्न चाहिँ बन्द हुन्छ है र रिलिजको फर्स्ट सो सायद एउटा एक्टरको लागि हलमा गएर सेल्फी खिचेर एकदम हाँसो खुसी साट्नुपर्ने माहौल हुन्थ्यो होला तर आज फर्स्ट नै क्लबमा गएर प्रेस मिट गर्नु पर्यो यो चाहिँ अलिकति उल्टो पाल्टो भयो जस्तो लागेन अरू बेलामा सो धेरैबाट उल्टो हुँदै हुँदै थोरै जान्छ अब सबै चाहिँ उल्टो भइरहेको छ भने थोरै सोबाट धेरै हुन जाने पनि होला नि त होइन लेट्स बी होपफुल म जहिले पनि भन्छु होप फर द बेस्ट प्रिपेयर फर द वर्स्ट होइन वर्स्ट फेज सक्यो अब बेस्ट पार्ट सुरु हुँदैछ सबै अडियन्सहरू पनि आउनुहुन्छ भन्ने आशा राख्छु त्यही नै हो थ्याङ्क यू सो मच विशेष गरी प्रकाशको तपाईँको क्यारेक्टरलाई पनि अडियन्सहरूले रुचाएको पाइयो कतिजना इमोसनल हुँदै निस्किनु भयो धेरैजना अब यस्तै खालको क्यारेक्टरहरू तपाईँको प्रायोरिटीमा पर्छन् भनेर बुझ्न सकिन्छ हामीले यस्तो हुन्छ मैले गर्छु भने कोही मान्छे कन्भिन्स हुन्छ पक्कै पनि होइन जस्तै महेन्द्र दाई जस्ता प्रड्युसर जो नयाँ हुनुहुन्छ या अहिले फिल्डमा काम गर्नुहुन्छ उहाँहरू डेफिनेटली कन्भिन्स हुनुहुन्छ कि म यो फिल्म गर्न तयार छु भने तर मैले उहाँहरूलाई त्यो डिरेक्सनमा हौसने कि नहौसाउने त होइन भोलि हाम्रो फिल्मलाई गरिएको बेहोरा जस्तै हिजोको दिनसम्म भनौँ न होइन अब चाहिँ नभनौँ त्यस्तै बिहेभ हुन गयो भने त मैले किन हौसाउने जस्तो मान्छेलाई जे बिकिरहेको छ उहाँहरूलाई जे चाहिएको छ त्यही दिने हो नि मैले यो प्रकाश गर्नुको पछाडि पनि त हाम्रो फिल्म फ्राटर्निटीको मान्छेलाई प्रदीपले अलिकति यस्तो कामहरू गर्नुपर्छ भनेको सुनेर गरे त हो नि नत्र भने त मलाई कुनै ध्यानमा बस्दाखेरि चाहिँ अब यस्तो फिल्म गर्नुपर्छ भनेर आएको त होइन सबैले भनेको चिज गरे होइन जब सबैले भनेर सल्लाह दिएको चिज गर्दाखेरि चाहिँ अर्को पार्टी खुसी हुँदैन अल्टिमेटली प्रड्युसर भिक्टिम हुन्छ भने म त्यो डिरेक्सनमा किन गाइड गर्छु र होइन त्यही हो अल्टिमेटली बिजनेस पनि म्याटर गर्छ फिल्मलाई होइन बिजनेस भनेर त्यस्तो ठुलो भयङ्करै पैसा कमाउने खालको बिजनेस पनि बनाएन सस्टेनेबल बिजनेस सो द्याट अर्को प्रोजेक्ट बनोस् नेपाली फिल्म ग्रोथ होस् कन्टिन्युटी होस् एटलिस्ट होइन दाइले अरू बिजनेस गर्न सक्नुहुन्थ्यो नि त यो लगानी गर्दा मलाई महेन्द्र दाई जस्ता मान्छेहरू भिक्टिम नहुन् मेरो इमेजमा क्या
होइन प्रदीपलाई लिएछु प्रदीपलाई अडियन्सले सपोर्ट गर्नुहुन्छ भन्दाखेरि अडियन्सले गर्ने बेलामा एक्जिबिसनबाट सपोर्ट भइदिएन भने त भिक्टिम उहाँहरू हुन्छ नि त त्यही भएर मबाट त्यस्तो मिसगाइड नहोस् त्यही हो मेरो प्रकाशको बिजनेस तपाईँले कतिसम्म एक्सपेक्ट गर्नु भएको छ महेन्द्रजीको लागि यतिसम्म भए चाहिँ फाइन भन्ने केही यस्तो हुन्छ होइन जति इन्भेस्टमेन्ट भएको छ त्यति रिटर्न भयो भनेदेखि महेन्द्रले अर्को थपेर अर्को फिल्म बनाउनुहुन्छ त्यस्तो खालको मान्छे हो होइन 70-80% रिकभर भइसक्यो हामीले पहिला पनि भने हामीलाई 20-25% रिकभर गर्नु कुनै पनि गाह्रो छैन एउटा कुनै पनि सोसियल अर्गनाइजेसन लायन्स लियो रोटरी कसैलाई पनि उहाँले एउटा च्यारिटी सो गराइदिनु भयो भने बाँकी पैसा उठ्छ क्या होइन बाँकी पैसा 20-25% उठाउन कुनै पनि टाउको दुखाइ छैन तर पैसाभन्दा इम्पोर्टेन्ट के भने भन्न खोजेको मेसेज देखाउन खोजेको अडियन्स है फिल्म नै देखाउन पाइएन भने के अर्थ भयो त पैसै कमाउनु थियो भने त जग्गाको बिजनेसमा लाग्नुहुन्थ्यो होला नि त रेस्टुरेन्ट खोल्न हिँड्नुहुन्थ्यो होला अस्ट्रेलियामा रेस्टुरेन्टै थियो त सो पैसा म्याटर गर्ने कुरा होइन हामीले एउटा थट लिएको छौँ फिल्ममा केही भन्न खोजेका छौँ तपाईँहरूले मागिराख्नु भयो त्यो हामीले दिन खोज्यौँ तर अल्टिमेटली कहाँनिर मिसकम्युनिकेसन भयो थाहा भयो ओके थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई सफलताको शुभकामना थ्याङ्क यू Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.